हरेक चीजको आफ्नै छुट्टै नाम हुन्छ। यो चित्र हेर्नुस् त, हजुरले यहाँ के देख्नुभयो? हो, हजुरले यहाँ केटा, केटी, फूल, घर, रुख र कुकुर देख्नुभयो होला। एकचोटि सोच्नुस् त, यदि तिनीहरूको नाम नभएको भए हामीले तिनीहरूलाई के भनेर बोलाउँथ्यौँ होला, कसरी चिन्थ्यौँ होला? यदि ती वस्तु व्यक्तिको नाम नभएको भए हामीले त्यसलाई चिन्ने नै थिएनौँ। त्यस्तै हाम्रो पनि आफ्नै नाम छ, सबैले हामीलाई त्यही नामले चिन्नुहुन्छ। यदि हाम्रो नाम नै नभएको भए हामीलाई अरू मान्छेले के भनेर बोलाउनुहुन्थ्यो होला त? एकचोटि सोच्नुहोस् त, कसरी चिन्नुहुन्थ्यो होला त? हो, हेर्नुहोस् त, नाम कति महत्त्वपूर्ण छ। आज हामी यस भिडियोमा नेपाली व्याकरणको पहिलो पाठ अन्तर्गत नाम पढ्न जाँदैछौँ। नमस्ते, स्वागत छ हजुरलाई मेरो स्कुल प्लेटफर्ममा। हामीले नेपालीमा व्याकरण किताब पढे जस्तै इङ्ग्लिसमा ग्रामर पढ्छौँ। नेपाली व्याकरणमा नाम भनेर पढे जस्तै हामीले इङ्ग्लिस ग्रामरमा नाउन भनेर पढ्छौँ। कुनै पनि व्यक्ति, वस्तु, ठाउँ वा अवस्था जनाउने शब्दलाई नाम भनिन्छ। जस्तै राम भन्नाले व्यक्तिलाई जनाउँछ, किताब भन्नाले वस्तुलाई जनाउँछ, त्यसै गरी काठमाडौँ भन्नाले ठाउँलाई जनाउँछ र गरिबीले मान्छेको अवस्थालाई। त्यस्तै के र को प्रश्नको उत्तरमा आउने शब्दहरू पनि नाम नै हुन्। हजुरहरूलाई अघिल्लो कक्षामा पढेको कुरा त पक्कै याद होला। नाम कति प्रकारका छन् भन्नुहोस् त? हो, नाम पाँच प्रकारका छन्। व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम। यी सबै नामका प्रकार हुन्। ल, अब हेरौँ पहिलो प्रकार, व्यक्तिवाचक नाम। कुनै व्यक्ति, वस्तु वा स्थान तोकेर बुझाउने नाम शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै यो चित्र हेर्नुहोस् त, यो के को चित्र हो? हो, किताबको। यो चित्र त किताबको हो, तर कुन किताब हो त यो? व्याकरण। हेर्नुहोस् त, यहाँ व्याकरण भनेर नाम तोकेको छ, त्यसैले व्याकरण व्यक्तिवाचक नाम हो। त्यसै गरी मीना, सगरमाथा, काठमाडौँ, गुलाब, दसैँ आदि व्यक्तिवाचक नाम हुन्। अब जाउँ हामी जातिवाचक नाममा। कुनै पनि व्यक्ति वा वस्तुको जाति बुझाउने शब्दलाई जातिवाचक नाम भनिन्छ। जस्तै यी किताबहरू व्याकरण, साइन्स, म्याथ नामले चिनिन्छन्। अब भन्नुहोस् त, हामीले यिनीहरूलाई किताब भन्न पाउँछौँ कि पाउँदैनौँ? पाउँछौँ, किनभने यी सबै किताब जातिमा पर्छन्। किताब भन्नाले व्याकरण, इङ्ग्लिस, सोसल, साइन्स जे नै हुनसक्छ। त्यसै गरी प्यान्ट, सर्ट, ज्याकेट यी सबै के हुन् त? हो, यी सबै लुगाको नाम हुन्। त्यसैले प्यान्ट, सर्ट, ज्याकेट लुगा जातिमा पर्छ। त्यस्तै मानिस, रुख, देश, मन्दिर, पोखरी आदि यी सबै जातिवाचक नाम हुन्। अवश्य पनि हजुरहरूले व्यक्तिवाचक र जातिवाचक नामको बारेमा बुझ्नुभयो होला। अब हामी यो भिडियोको अन्त्यमा आइसकेका छौँ। यदि आजको भिडियोमा हजुरहरूले केही नबुझेको कुरा छ भने भिडियो फेरि पनि हेर्नुहोला, साथै आफ्नो अभिभावक, शिक्षक शिक्षिकासँग छलफल पनि गर्नुहोला। यो चित्र हेर्नुहोस् त, यो चित्रमा के छन्? यी सबै कुन जातिमा पर्छ हजुरहरूले कमेन्ट सेक्सनमा लेख्नुहोला है। अब अर्को भिडियोमा हामी नामको बाँकी तीनवटा प्रकारका बारेमा पढ्नेछौँ। धन्यवाद।